इटौरी बाटो पूर्व गछिया खोला हमी क्रस करते आज को हम प्लानिंग केचना जाने प्लान छ। केचना यहाँ बट अलग कई पर आधी एक घंटा को दूरी में यो मोरुङ जिल्ला अंतर्गत पर्ने केचना गछिया पछि हमी बेलगाछी आइपुगेका छौं। अब यह बेलगाछी सीधे वास्तव में इटौरी बाट कई पूर्व आए पी गछिया गछिया आए पी बेलगाछी अब यह भन्दा पूर्व जाने अनि हाम्रो टार्गेट छ केचना। अब बेलगाछी पछि गोठगाउँ हुँदै हामी फेरि अगाडि बढ्दैछौं। यो सबै स्थानहरुको परिचय दिनुको मतलब कसैलाई यदि केचना जानु छ भने इटौरीबाट पूर्वतिर कुन बाटोबाट कसरी जाइन्छ भन्ने जानकारी हो भन्नको लागि नै यो म सबै बाटोहरु देखाउँदैछु हैन। गछिया बेलबारी हुँदै हुँदै अब यहाँ हामी सलकपुर बजारमा आइपुगेका छौँ। यो सलकपुर बजार पूर्व पश्चिम राजमार्ग निरन्तर हामी हिँड्दैछौँ। सलकपुर बजारलाई छोडेर अगाडि बढ्दैछौँ। यहाँ विराट चौकमा आइपुगेका छौँ इटौरीबाट पूर्व जाने क्रममा। अब यो विराट चौक किन भनिएको भन्दा यताबाट विराटनगरतर्फ जान सकिन्छ। यो मोरङ जिल्ला अन्तर्गतको सबैभन्दा प्रमुख सहर नै विराटनगर हो। त्यसैले गर्दा यो स्थानलाई विराट चौक भनिएछ। विराट चौक छोडेर हामी फेरि यहाँभन्दा पनि अगाडि बढ्दैछौँ। हाम्रो उद्देश्य केचना। अब हामी यहाँ खोर्साने सुकुना खोर्साने त आइपुगेका छौँ। यहाँ एउटा सानो पुल पनि रहेको छ। यो खोर्साने बजारको चोक यहाँ उत्तर दक्षिणपट्टि दुइटैतिर बाटोहरू छन्। यो उत्तर जाने यो दक्षिणपट्टि जाने यो हामी सिधैतिर जाने खोर्साने बजार। यो रोहन्द्र पुल जहाँ चाहिँ नि अलिक लामो पुल छ। यो लामो पुल क्रस गरिसकेपछि यो रोहन्द्र पुल क्रस गरिसकेपछि यहाँ अलिकति रमणीय दृश्य भएको केही पार्क जस्तो रिभर साइड रिसोर्ट रहेछ। अनि यो दक्षिणपट्टि केही चाहिँ खोला भएको देखिन्छ। त्यसपछि हामी बेलबारी प्रवेश गर्छौँ। रोहन्द्र पुलबाट बेलबारी क्रस गरेपछि बेलबारी। अब बेलबारी हुँदै हामी अगाडि बढ्छौँ। यो बेलबारी पार गरिसकेपछि एउटा सानो जङ्गल जस्तो देखिन्छ। तर केही जङ्गलै हो र यो जङ्गलको अवस्थालाई अब हामी पार गर्छौँ। योभन्दा अगाडि बढ्दैछौँ बेलबारीलाई छोडेर अगाडि। यो जङ्गल निकै सखुवा लगाइएको जङ्गल रहेछ। अब हामी यो बेलबारी पछाडिको यो सखुवा लगाइएको अलिक संरक्षित नै देखिन्छ। संरक्षित जङ्गललाई क्रस गर्न अहिले हामी यहाँ लक्ष्मी मार्ग आइपुगेका छौँ। यो लक्ष्मी मार्गको मूल चोक देखिन्छ। यहाँ केही बजारहरू पनि देखिन्छ र लक्ष्मी मार्गपछि फेरि हामी अगाडि बढ्छौँ। अहिले हामी भाउन्ने भन्ने स्थानमा आइपुगेका छौँ। अब यो भाउन्ने यहाँ सानो बजार पनि छ र यो भाउन्ने बजारलाई अब हामी फेरि छोडेर फेरि अगाडिपट्टि जाँदैछौँ। यो बजार यो पूर्व पश्चिम राजमार्गको इटौरीदेखिको यो खण्ड निकै व्यस्त देखिन्छ। पहिले यस्तो थिएन। सडक चाहिँ नि आवश्यक मात्रामा फराकिलो छैन र सवारी साधनहरू प्रशस्त मात्रामा बुढेको देखिन्छ। र यसको चाहिँ नि यो पूर्व पश्चिम राजमार्गको यो खण्ड अलिक बढाउनु पर्ने जस्तो पनि आवश्यकता महसुस गरियो। चिसाङ खोलामा हामी आइपुग्यौँ र यो चिसाङ खोला चाहिँ निकै उर्लिएको भर्खर एक दिन दुई दिन अगाडि ठुलो पानी परेको हुनाले त्यसको चाहिँ नि अवस्था अलिकति फैलिएको र पानी परेको देखिन्छ। चिसाङ खोला र यो चिसाङ खोलालाई पार गर्ने साथ हामी चाहिँ यो पथरी प्रवेश गर्छौँ। पथरीको सीमा क्षेत्र प्रारम्भ हुन्छ। चिसाङ खोला पथरीको सीमा क्षेत्र चाहिँ
सुरु हुन्छ। अब यो पोखरीको सीमा क्षेत्र सुरु हुँदा सबैभन्दा पहिले हामी काने पोखरी पुग्दैछौँ। यो काने पोखरी गाउँपालिका स्वागत गर्दछ भन्ने लेखेको पनि देखिन्छ। अब हामी अझ काने पोखरीलाई छोडेर केही अगाडि बढ्छौँ। त्यसपछि अनि केचनातिर अगाडि बढ्छौँ। यो काने पोखरीको सानो बजार देखिन्छ। हामी यताबाट पुग्यौँ, हामी उताबाट उता आउँछौँ। अब हामी अझै पूर्वतिर जाँदैछौँ। अब हामी आफू यो काने पोखरीको वरिपरिको सानो बजारलाई छोडेर अगाडि जान्छौँ अनि केचनातर्फ लाग्छौँ। यसरी पूर्वतिर जाने क्रममा पोखरी पुग्नुभन्दा ठिक अगाडि हाम्रो यो दायाँपट्टि एउटा बाटो छ, जुन बाटो भएर हामी केचनातर्फ जान सक्छौँ। यो बाटो पोखरी पुग्नुभन्दा ठिक अगाडि राइट साइड दायाँपट्टि दक्षिणपट्टि जाने बाटोबाट हामी केचनातर्फ जाँदैछौँ। यो बाटोको पिच सानो भए तापनि पिच राम्रो देखिँदैछ, एकदम सफा स्पष्ट, कहीँ खाल्डुसाखुल्डी पनि नभएको पिच रोडबाट हामी अगाडितिर जाँदैछौँ। अब हामी पिच बाटो अन्त भएकोले हामी अब कच्ची बाटो अगाडि बढ्दैछौँ। त्यो पछाडि शनिसरे नगरपालिका बजार क्षेत्र सुरु भएको छ। अब यो के अरे बजार क्षेत्र हुनु साथ नै यहाँ बिच रोड पनि देखियो। फेरि पुनः राम्रो पिच छ, बिचको अलिकति भागमा मात्रै पिच नभएको अवस्था, अरू सबै भागतिर पिच भएको देखिएन। यो पूर्व पश्चिम राजमार्गबाट यो दक्षिणतर्फ आउने साथदेखि बस्ती एकदम पातलो बजारको दृश्य हो। यहाँ दायाँ बायाँ दुवैतर्फ बजार छ र पिच पनि ठुलो देखिन्छ। त्यो पूर्व पश्चिम राजमार्गमा जत्रो पिच देखिएको थियो त्यत्रै पो पिच देखिन्छ यहाँ। र यो शनिसरे बजार अलिकति विकसित रहेछ, धेरै पहिलेदेखि नाम चलेको बजार भएकोले होला। सुन्नुभन्दा अगाडिको यो हरियाली, यहाँ चाहिँ धान बाली खुबै राम्रो देखिन्छ। यहाँ चाहिँ कसै कसैले घाँस काटिरहनु भएको पनि देखिएको छ। त्यो साह्रै मनमोहक हरियाली, खेतीको अवस्था, अस्तिको पानीले कतिपय धान चाहिँ कतिपय बोटहरू लडाएको पनि देखिन्छ। कहिले बगर जस्तो बाटो, कहिले बाटो बाटोको बगर बाटो, फेरि पिच बाटो, फेरि बगर बाटो, फेरि पिच बाटो, यसो हुँदै अगाडि बढ्नुपर्ने रहेछ केचनाको यात्रा। एक केचना जाने क्रममा अहिले हामी मङ्गलबारे बाटो अगाडि बढ्दैछौँ। बिचमा शनिसरे पनि आयो, त्यसपछि हामी मङ्गलबारे आयौँ। बारको नामबाट केही स्थानहरूको नाम राखिएको छ, जहाँ जुन बारमा कुनै हाट मेला लाग्छ त्यसै आधारमा यो मङ्गलबारे शनिसरे भन्ने प्रचलन पनि गरेको छ। अहिले हामी ठिक केचना आइपुगेका छौँ र यो केचनाको गाउँले जीवन देखिँदैछ। सब धान त लडेको रहेछ।
मोरङको केचना भन्ने स्थानको यो पोखरी जहाँ कमलको फुल फुलिरहेछ, यहाँ थुप्रै ठुलो पोखरी छ। यो पोखरीलाई कमल पोखरी भन्ने चलन रहेछ। यो कमल पोखरी घुम्नको लागि रमाइलो दृश्य देखिन्छ। यसमा यो निकै फैलिएको केचनाको यो पोखरी जसलाई कमल पोखरी भन्ने गरिँदो रहेछ, कमल फुल्ने भएकोले होला। कुनै साइडमा फुल फुलिरहेछ, कुनै साइडमा फुल फुलिरहेको छैन। यहाँनिर व्यवस्थित तरिकाले यहाँ बोटिङको समेत व्यवस्था गरेको रहेछ। ताल चाहिँ ठुलो छ, यो जूमा राखिएको बोटिङको व्यवस्थाभन्दा यहाँ व्यवस्थामा धेरै चौडा ठुलो ठाउँ देखिन्छ। मोरङको केचनामा आएर हामी बोटिङ गर्दैछौँ है। मोरङको केचनामा आएर हामी बोटिङ गर्दैछौँ अनि बोटिङमा यहाँ हाम्रा चाहिँ नि कर्णधारहरूले एकदम पेडल चलाउँदैछन्, यी अर्कोले यहाँ पेडल चलाउँदैछन् है। ऊ त्यो सिधै जाने हो, किन घुमाउने ए? ल